हेलो गाइसले कति भन्नु नि, हेलो गाइसले कति भन्नु, हेलो नि कति भन्नु, हेलो नमस्कार। आज उसको पानी नै जोत्नु भन्छ, गलम गलम त्यहाँ ए हुन मिल्दैन अहिले त जोत्नु। नमस्कार है अर्थपिन, हेर्नु है भिज्दै रुच्दै हामी चाहिँ सुबुब्रोसँग चाहिँ पानी हेर्नु जाँदैछौँ बाढी। त्यसो नै अनि मेरो यी जामा फुटेको नि, माथा खोजे जस्तो खोज्दै झिकेको मोबाइल बिग्रेन, ओ लाउडी स्पिकर बनाउँदा मात्रै सुनिन्छ है बिग्रेर। आज असार 26 गते, आज असार 26 गते यति ठुलो बाढी आएको छ, पहिलोपल्ट होला यो सालको होइन, आज त्यही त 25 असार 25 असार 25 चाहिँ एकदम उर्लेर बाढी आएको छ। धेरै समयपछि चाहिँ उर्लेको बाढी हेर्न पाइरहेको छु, तर राम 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 खोला त सानो छैन त गाँठे राम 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 खोला त होइन होइन ओ राम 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 सानो बाढी आएको छ त है राम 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 खोला त पुरै यता आएको छ। हाम्रो तल बिच तल बारी हाम्रो सखा बनायो होला सखा। त्यसो पनि यो सागको चाहिँ ठुलो सबसे ठुलो बाढी यही हो। आम्मामा हेर त खोला त आम्मा सानो छैन त हौ बाबा। राम हेरौँ राम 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 यहाँ मली राईको खेतमा त डाङडुङ पसेछ नि त हौ। तर यो बाढीले चाहिँ के गर्दैन कि यो खोलामा जस खेतमा मदम चाहिँ मजाले पस्छ क्या। कता हो यो गाई चरो अनि कता बाढी मात्र हो राम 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 सानो बाढी आएको छैन। ओ सुबुब्रो होइन काली खोलाले हाम्रो त डाङडुङ लगाएको होला त हौ तल त। अब यहीँ त यत्रो छ कटुन्ज यो नाथे कटुन्ज खोला त है राम राम औ रमित हेर्नु यहाँ काली खोला कस्तो छ ए हो हो र आम्मामा सानो बाढी छैन हौ। ल हेर्नुहोस् दर्शकबिन यो 2081 सालको यो त खेत हो नि त पुरै खेत मलिरहेको खेत हो यो चाहिँ हेर त है आम्मामा खोला पसेर डाङडुङ आम्मामा। ल सङ्खरेको बात ल क्या हो आम्मामा रिगटै लागेको त हौ हेरेर त। हेर्नुहोस् दर्शकबिन आम्मामा तल काली खोला पनि खिच्न जानुपर्छ भिडियो तलबाट। हेर्नुहोस् दर्शकबिन खोला त सानो छैन त आम्मामा सुबुको एम प्रकारबाट दुइटा तिमी यता हो म खिच्नु पऱ्यो कि तिमीसँग सेफ भयो भएर पक्रिनु लामो खोला चाहिँ पुगिँदैन होला हेर त बाढी उर्लेको डिङ्गटै लाग्ने क्या यस्तो भएर। अब माथिपट्टि हेरौँ त यता जाउँ त माथिपट्टि को त्यो रेनकोट ओढेर जाने शङ्कर शङ्कर दादा जस्तो छ। तर जो शङ्कर दादाले बाढे हेर बाँध लाएर कस्तो खतरा भयो हेर देश धेरै सुरक्षा भयो नि है आम्मामा यतापट्टि चाहिँ हामीलाई हौ यो यसो भिडियो पनि बनाऊ भनेर यसो देश विदेश बाहिर हुनेहरूले यसो हेर्छन् नि आफ्नो गाउँठाउँको के भयो अपडेट भनेर। हेर त बाढी त आम्मामा सानो छ त त्यो बाँस त लड्ने भयो सिजिराज बाजेको माथिको बाँस झ्याम झ्याम कि झ्याम लडेको लडेको छ उयो मेरो मोबाइल भिचाउने डर गाँठे एउटा सम्पत्तिको नाम यही मोबाइल छ भिच्छ भनेको होइन कि तल झर नि त म त गयो त जुलुम फेरि नयाँ किन होइन फुल चाहिँ नयाँ हो फुल चाहिँ नयाँ हो क्या पहिला त अनि आइफोन 14 अनि
अनि एक दिन खिच्नु त पाइहाल्छ जति पनि आइफोन 14 प्रो म्याक्स सबै पाइहाल्छ एकछिनको लागि त त्यही त झर भन्दा गयो खुद त झर नि त आम्मा हो बाढी त सानो अझै कालो कत्रो होला है हेर्नु त दसबिन यता चाहिँ सिद्धराज बान्तावा सिद्धराज काकाको खेतहरू यता जलममै भइरहेछ यहाँ त कटुने खोला यस्तै अझै पानी पर्ने चट्याङ पर्दैछ है घुडुङ घुडुङ आकाश कड्किँदैछ ड्यामतिर जाऊँ न कताबाट जानु र लु जाउँ त साँच्चै उताबाट जाउँ त सन्तोष आऊ दर्शकबिन अहिले हामी चाहिँ कटुन्जे खोलामा छौँ होइन अब कटुन्जे खोला त यत्रो छ काली खोला कि काली खोला जाउँ न हौ एकचोटि है अब कटुन्जे खोला त हेरिहाल्यो नि हाम्रो दर्शकहरूले पनि हेरिहाल्नु भयो कटुन्जे खोला कत्रो आयो बाढी भनेर होइन यी यसपालि के को होम पाइपको पानी त प्रेस गरेर उतै पो फर्काइदिइरहेको छ त सबै ऊ माथि होम पाइप चाहिँ यो यसपालि यो हेर आम्मा यो यसपालि धेरै ओह्रालो भयो क्या कटुन्जे खोला है तल काली खोला बाँध नभएकोले चाहिँ यसपालि चाहिँ तल काली खोलाको बाँध चाहिँ अस्तिको बाढीले लगेको छ त्यही भएर चाहिँ धेरै हानुवा भएको छ खोला चाहिँ हेर त यो सालमा चाहिँ शङ्करले चाहिँ यो कटुन्जेमा बाघहरू जालीहरू लगाएकोले चाहिँ धेरै सेफ्टी भएको छ शङ्करकोपट्टि चाहिँ तर अर्कोपट्टि चाहिँ धेरै नोक्सान गरिरहेको छ बाढीले बगाएर हेर त कटनी गरेर लु दर्शक पनि यही हो यसपालिको कटुन्जेको बाढी देखाएँ मैले अब हामी काली खोलातिर जाँदैछौँ कता यतैबाट जाउँ यताबाट ल यतैबाट जाउँ न त्यही त यताबाट जाउँ यताबाट है यताबाट सिधै तल सङ्गम स्थलमा जाँदैछौँ अब काली खोला कटुन्जेको होइन केही हुँदैन हिँड न यताबाट कहाँबाट जानु भनेको त उहाँ बिरन चोकबाट लु जाउँ न त बिरन चोकबाटै हामी चाहिँ अहिले तल्लोबारी भन्दा नि त हामी चाहिँ अहिले काली खोलाको बाढीको लागि जाँदैछौँ कस्तो हुँदैछ बाढी आयो कत्रो आयो भनेर हेर्नु जताततै जल थल भइरहेछ हेर्नु है यस्तो डाँडा डाँडामा पनि पानी जल थल भइरहेछ आम्मामा पानी हेर्नु यस्तो डाँडामा पानी यस्तो जल थल्छ अनि आम्मा काली खोलाको हेर्नु है समुद्र भएको छ यहाँनिर पनि धान त केही हुँदैन पुरिएर निस्किजान्छ लडिन्छ काँटे लडेर त केही भएन मोबाइल चाहिँ जान्छ भन्ने डर क्या मलाई चाहिँ अस्तिसम्म खडेरी आएर केही थिएन यो चाहिँ पोखरीको पानी त्यही भएर सफा छ यहाँ चाहिँ ओ आऊ हामी चाहिँ अब माछाहरूले खाओस् न पेप्सी भनेर होला डाँडामा चाहिँ चढौँ होला हौ यता डाँडाबाट देखिन्छ नि सुबुब्रो यता डाँडाबाट चढौँ न कि उतै जानु तलै हिँड जाउँ तलै यो चाहिँ खोल्छ यी यो चाहिँ बदलपानी खोल्छको ए आम्मा यत्रो त गइरह कहाँबाट जाने हो यताबाट जाउँ यताबाट गमलङ यहाँ त यो त कुलो हो नि त गमलङ गयो त हौ हेर त एउटा नाते खोल्छ त यत्रो बगेर यहाँ समुद्र भइरहेछ होइन अनि ल कहाँ पो कताबाट जाने पो भयो त हौ
जुम यता प्रकाशसँगबाट जुम न हेर कहाँ छ अब खोल्छ तर्नु नसकेर हामी फर्किँदैछौँ होइन बिरान चोकबाट यहाँ अब अनि यहाँ गम्मै पर्छ खो कि जुम न त तरेर है यहीँ तरेर तरेर जुम न ए खो अरू भन्दा पनि फोन फोन क्या लु भो उतै जाउँ ल तान तान होइन तान हो फोन चाहिँ पक्रा न हामी चाहिँ अहिले बिरेन चोक आयौँ अब यहाँबाट तलतिर जान्छौँ यसरी कहाँ छ झाली उतै माथि ल हेर्नुहोस् दर्शक पनि काले खोला उर्लेको खोइ छ हुनुपर्ने काले खोला त त्यही हेर त अब आँखाले देखे जस्तो यो क्यामेरामा चाहिँ नआउँदो रहेछ क्या मोबाइल खिच्दाखेरि होइन अब आँखाले हेर कस्तो भयङ्कर देख्छ नि हेर न हेर न होइन हेर त ए फेस टु यति छ चाहिँ के उयो माथि अस्ति जाल लगाएको नयाँ त्यो जालीले धेरै काम गरेको रहेछ हेर त अब यस्तो डरलाग्दो बाढी छ है तर सार्वजनिक टोइलेट लान्छ कि के हो लान्छ होला विजय भाइ बाढी यो के भएको होइन पोल लडाएछ नि त त्यहाँ होइन अनि बिजुलीको पोल लडाएछ त्यहाँनिर हेर त बाढी त यहाँसम्म बाटैसम्म आएको छ त नि ओ विजय भाइ त्यो बत्तीको पोल कहिले लडाएको कहिले लडाएको कि बत्तीको पोल अनि हेर त त्यो खोलामा बत्तीको पोल लडिया रहेछ अनि ऊ तल पनि लडाएछ दुइटा पनि लडाएछ त नि बाङबुङ आउँदैछ है त्यतिले पनि धेरै पो रक्षा गरेको छ त सबै मिलेर त्यति भावले त्यतिले पनि धेरै उ गरेछ नि अब यहाँ खोला यत्रो आइसकेको छ यहाँनिर यहाँ अब सार्वजनिक टोइलेट यहीँ छ बिजन चोकहरू त यहीँ छ अब कति पनि छैन यो यहाँ खोला आइपुग्नुलाई यसपालि यो तल काली खोलाको बाँध चाहिँ फुटेको छ दर्शक पनि त्यही भएर यो खोला चाहिँ एकदम गहिरिएर चाहिँ एकदम हानुवा भएको छ नभए एकदम हानुवा भएको छ यो के गर्नु हिउँदोभरि खोला उत्खनन गिटीहरू बेचेको बेचेकै पोखरी बनाउने भन्दै होइन अनि अहिले खोला यसरी हानिन्छ कलतिर जाउँ सुब ब्रो ऊ यहाँ त हिँड न हेर्दै दिपक दाजुले जेसिबी लगाएर अलिकति छेकै गराउँछ बिचरा त्यतिले पनि के गर्छ आगो र पानीसँग कहाँ सकिन्छ हौ प्रकृतिसँग
यो त लाइन छैन कि क्या हो यहाँनिर? नभए त करेन्ट लाग्छ नि यस्तो हुँदैन त पोल लडेर। आम्मामा भन गाथे बेपत्ता भएछ एउटा लै गम्बुटे यहाँ छ कसको ल है गम्बुटे यहाँ छ एउटा गम्बुटबाट फेला पार्नुपर्छ होइन छाता ओरिओरि हामी चाहिँ बाढीको निगरानीमा छौँ बाढी हेर्नुलाई। अझै तल जानुपर्छ क्या काली खोला ऊ तल पुलमा चाहिँ क्या त्यहाँ जानु असम्भव छैन कि त फेरि फर्केर जानु पर्यो घरतिर अनि झर्नु पर्यो। गाडी कुद्ने रोडमा त अहिले त बाढी छ यस्तो ए पसे त पोखरी ल हाम्रो पोखरीमा त खोला त पसे छ हेर त नि हाम्रो त बाङबुङ लग्यो भने पनि केही छैन त्यहाँनिर पुर्छ नि फेरि माछा साछा खान पाइने होइन यति छेकेर के साध्य हुन्थ्यो र यत्रो खोलामा है पानी त पर्छ नि सिरानतिर यस्तो छ यो सिरान सिरानमा पानी यस्तो भएर चाहिँ पर्छ नि पानी त फुटा फुटाउँछ नि अब बाङ्गो पर्छ आऊ हेर्नु जम्पलतिर चाहिँ बाढी बाढी बढ्दैन होला अलिकति जाली लगाएको रहेछ जालीले के खान्छ र ओ सुबु ब्रो ओ सुबु जुन त हेर्नु अरू पनि यता जाउँ न यता तल हा माटो छैन यता जाउँ न बाटो छ त बाटो अब यो पोखरीहरूको धेरै आयु छैन
खोला यहाँसम्म आइसक्यो। अब कतिर ब्लङ्गै लान्छ थाहा छैन। यहाँ तल त खुट्टा पनि सकेछ। फुटाएको छ पोखरी त। यतातिर सबै पस बाङ पसेछ। म चाहिँ अब फर्केर कसरी यो एकदम पहिरो जान थाल्यो यहाँनिर। अब पानी परेको परेकै थोरैले मात्र बचेछ यो पोखरी चाहिँ। बाढी चाहिँ एकदम बढेर झन् उड्ने थाल्यो खोला। त्यही माथि पानी पऱ्यो भने त दसैँ पानी परेर पानी पर्नु थाल्यो फेरि ठुलो। यो बाढी झन् झन् बढेर छ। ओ सन्तोष, ओ सुन, ओ ओ सन्तोष जम खेतहरू जलमग्न भएको छ। हिउँदोभरि अब हिउँदोभरि हाम्रो नगरले बाढी त धेरै पो बढ्यो त। हेर्दा हेर्दै हेर्नु त यो पोलै छोपिसक्यो अहिले त। हेर्दा हेर्दै बाढी बढेर पोलै छोपिसक्यो तारहरू। अनि अघि यता थिएन पानी। हेर्नुहोस् त दसैँ पनि अलिकति अघि यो पोल छोकै थिएन पानीले। छोएको थिएन अहिले पुनः छ। बाढी त बढेको बढेको छ त हौ। त्यो त खोला बढ्यो त अहिले त। खोला उ त पोल हेर न, पोल बत्तीको पोल है। राम्रो यता भने तिम्रो घर पो रिस्की हुनुभयो त नि। खोला त नि यो मूल झन् मूल भङ्गलो यहाँ छ नि त। अनि यो मूल भङ्गलो नि यता यता पस्छ भन्दा तिम्रो घरलाई पो यहाँ त जोखिम हुनुभयो त हौ। सिधै जानुभयो त। तिम्रो घर त भेट्न भेट्दैन होला। हेर्दा हेर्दै पानी बढ्यो। हाम्रो तल पोखरी डाङ्डो फुटाइदियो नि तल।
शनिबार त डुबान हुन्छ नि देखेर अब अनि होइन बिजुली बिजुली पोलमा घिर्लिङ लगाएर घिर्लिङमा करेन्ट छैन नि त अहिले त कत्रो आएको छ कटन झोला ल यो खोला त अब यता पो पस्ने भयो त अब यो खोलाको मूल भङ्गालो यहीँ छ दर्शकबिन यो टोयट पनि अब लगभग लान्छ नै होला अनि यहाँ हाम्रो विजय भाइको घर चाहिँ धेरै जोखिममा छ अहिले खोला पस्ने डर छ धेरै नै ऊ खोला त धेरै बढ्यो नि उहाँ हेर न पानी उताउता गएको उता हेर त ऊ तलतिर पानी के पानी बढेर हेर न यता खेततिर गएको धेरै नै ऊ पानी बढिसक्यो अहिले चारैतिर घेरेको छ त अनि आगो त मात्रै परेको हुन्छ के हो ठिकै छ है अनि अहिले त तिनमै भयो पो थाहा पाइयो राति त नि कुन सारी होला विजय भाइ गर्नु होइन क्या मजा भयो नहुनु अनि कता हो कता दिन त पुरै अँधेर छ अझै के को अँधेर पानी परेर झम झम्ते खोइ यसले त के होला र विजय भाइ यसले त हो नि त हो पानी पर्नु छोडेको छैन झन् झन् पानी दर्किँदैछ झन् बाढी मच्छी मच्छी उर्लि भएन मजाको मजा छ त बाढी त झन् जम हामी चाहिँ यहाँनिर कटुन्जेको फेरि दृश्यावलोकन अरे दृश्यावलोकन भन्नु नआउने क्या हामी चाहिँ कालीफलाको बाढी हेरौँ अब फेरि यहाँ कटुन्जेको यहाँ नयाँ ड्याम पसेको थियो त्यसको यसो के कस्तो भयो हेर्न आउँदैछौँ दर्शकबिन हिँड्ने अप्ठ्यारो हेर्न घाँसे घाँस माटो खुट्टा भाँसिएर ल हेर्नुहोस् दर्शकबिन कटुन्जे खोला उर्लिएको यहाँ यसपालि यो ड्याम चाहिँ नयाँ लगाएको यसपालि अनि यो त फेवाताल पो भएछ त सँगै फेवाताल पो भएछ त राम्रो कडुन्जे खोलाले ऊ त छेकिदिएपछि त खोल्छ त यतै उयो फिर्किँदो रहेछ अनि यहाँ त एक मान्छे गएर होला त यहाँ त एक मान्छे गइरहेको छ नि अब यो फेवाताल सुन्नु त धेरै पो लाग्छ त टाइम यस्तो गर्नुपर्दछ के ठाउँ ठाउँ ठाउँमा पाइप लाउनु पर्दछ है ठुल्ठुलो भला आउने बित्तिकै कालीफुलो बढेको बढेको छ त्यो सार्वजनिक टोइलेट लानु लगाएको सार्वजनिक टोइलेट लानु लगाएको त्यहाँ आइसक्यो हाम्रो पोखरी बङ्ग फुटाइदियो लानु आँट्यो नि अब त्यहाँसम्म आइपुग्यो यहाँनिर त पानी थोरै अनि थोरै गऱ्यो छ यहाँनिर यो चाहिँ बुहारीलाई स्विमिङ पुल अब गर्मी पौडी खेल्ने ठाउँ ल यो चाहिँ अब स्विमिङ पुल यहाँ हेर कटुन चाहिँ बौलाएको आम्मा
जे होस् यसपालि यो धन्न 45 लाख बजेट छुटेर शङ्कर चाहिँ ड्याम कसेकोले धेरै यहाँनिर सुरक्षा सुरक्षित भएको छ। त्यस जस पनि यहाँनिर चाहिँ एउटा यता खोल्सा छ, यहाँनिर यता एउटा खोल्सा छ, यहाँनिर खोल्साको निकासा चाहिँ यहाँ बनाएको थियो। अनि यो कटुन्जे खोला धेरै ठुलो बाढी आएकोले अब त्यसको प्रेस धेरै हुन्छ, त्यसले चाहिँ यो खोल्साबाट आउने पानी चाहिँ यसले चाहिँ ब्लक गर्दोरहेछ क्या। अनि त्यो खोल्साको पानी सबै यता जलमग न यता सबै यता चाहिँ खोल्सा थियो, यो चाहिँ खोल्साको भाग हो, यो चाहिँ खोल्साको भाग हो, यता चाहिँ खोल्सा छ एउटा सानो। ए माथि सिद्धराज काको बाँस डङ्गै लडाएछ त। यसपालि चाहिँ धेरै क्षति भयो दसैँ पनि यहाँनिर ल बास हेर्दा हेर्दा कटल भयो त बास त।